हेलो गाइज, यो आइफोन 6 मा ब्याट्री उठिरहेको छैन। हेर्नुस्, देखिरहनु भएको छ। अब यसलाई म ब्याट्री रिप्लेस गरेर हेर्छु र ब्याट्री पनि फुलिसकेको छ। ब्याट्रीको कारणले यो अलिकति माथि आइरहेको छ, यो भाग। अब यसमा म ब्याट्री रिप्लेस गरेर तपाईलाई देखाउन गइरहेको छु। काम गर्छ या गर्दैन, यो अन हुँदैन यस्तो देखाउँछ। चार्ज गर्नुस् भने हो, तर चार्ज गर्दा पनि उठिरहेको छैन। यसलाई हामी ब्याट्री रिप्लेस गरेर देखाउँछौँ। ब्याट्री छ मसँग, यो अब यसलाई फटाफट निकाल्छौँ। एकदम बिस्तारै स्लोली गर्नुपर्ने हुन्छ। यो निकाल्ने, पेज स्क्रु दुईटा निकाल्दिने, यो निकाल्दिने, यहाँबाट यो निकाल्दिने। बिस्तारै निकाल्ने। यो पहिला पनि फेरिसकेको ब्याट्री भएको हुनाले निकाल्न सजिलो छ। एकदम विचार पुर्याएर निकाल्नु पर्ने हुन्छ। ब्याट्री निस्किसकेको छ। अब ब्याट्री निकाल्छौँ। ब्याट्री हामीसँग छ। अब यो ब्याट्री हाली हेर्छौँ पहिला, फिक्स हुन्छ कि हुँदैन। ब्याट्री फिक्स भइसकेको छ। अब यो अघि यसमा फिक्स अलि राम्रोसँग भइरहेको थिएन। अब अहिले हेरौँ कस्तो हुन्छ, फिक्स हुन्छ कि हुँदैन। ब्याट्रीको कारणले अघि यहाँ माथि आएको हो कि होइन। अहिले चाहिँ एकदम फिक्स भएको छ। अघि मिलिरहेको थिएन, यता नि मिलिसकेको छ। सबै ठाउँ चारैतिर मिलिसकेको छ। आइफोन पनि अन भयो। यो आइफोन अन हुन्छ। हामी फिड गर्नतिर लाग्छौँ।
हेर्नुस् यसको ब्याट्री 84% छ। चार्ज लिन्छ कि लिँदैन हेरौँ। चार्ज पनि लिइरहेछ। ओके हेर्नुस् ब्याट्री एकदम इजी पाराले इजी तरिकाबाट ब्याट्री रिप्लेस गर्न सकिन्छ। अब मार्केटमा गएर आफैले ब्याट्री ल्याएर फिट गर्न सक्नुहुनेछ। त्यो भएको हुनाले यहाँको दुईटा पेज हुन्थ्यो, यसमा चाहिँ पेज चाहिँ छैन। सो त्यो भएको हुनाले पेज कसिरहनु परेन। iphone 6 को चाहिँ हामीले ब्याट्री चाहिँ रिप्लेस गरेर तपाईलाई देखायौं। नेक्स्ट भिडियोमा हामी भेटौँला। ओके गुड बाई, स्टे सेफ।